wooden bridge renovation त्यो ढुङ्गा पनि अहिले काटेर चाहिँ लेभलमा निकालेको रहेछ है अनि गाडीहरु यसरी अहिले अलिअलि अब छिर्नु पनि पाउँदा रहेछ माथिबाट तपाईले यो दृश्य तपाईको अघि देखाइरहेछु अनि यहाँ हेर्न सक्नुहुन्छ यो बाटो अलिकति कन्डिसन पनि छ किनभने मैले बखर पनि कुदाको पनि यो बाइक है बाइक कुदाउँदा पनि यसो प्रब्लम छैन रहेछ भनेर भन्न चाहन्छु है यो ब्रिज म सबै चालक दाजुभाइहरुलाई बाटो खोल्यो भनेर त म भन्नु चाहिँ सक्दिन तर बाटो यो चाहिँ जुन चाहिँ यो ब्रिजको लास्ट टाइमको कन्डिसन थियो त्यो फेरि पनि नयाँ जुन चाहिँ ब्रिज खोल्दा बनाएको थियो है त्यस्तै कन्डिसन पुग्यो भनेर म भन्न चाहन्छु तपाईले यो हेर्न सक्नुहुन्छ यसरी बनाएको रहेछ र यहाँ हेर्न सक्नुहुन्छ यो जुन चाहिँ यहाँ मुनीहरु यसरी ढुङ्गाहरु हुने गर्थ्यो वालहरु त्यो सबै अहिले ढुङ्गाहरु यसरी मिलाएर राखेर दरो नै बनाएको छ भनेर भन्न चाहन्छु अनि अस्ति भन्दा अलिकति पानी चाहिँ घटेछ पानी फ्लो जुन चाहिँ थियो है त्यो फ्लो चाहिँ पुरै घटेको छ भनेर म भन्न चाहन्छु अनि यहाँ हेर्न सक्नुहुन्छ है ससाइटको यो त्यो ब्यारिकेड गरेको पनि राम्रो राम्रो खालको लगाइछ भनेर म भन्न चाहन्छु है अनि यहाँ हेर्न सक्नुहुन्छ है यो हिजो अस्तिको दिन चाहिँ बनाएको भनेर म भन्न चाहन्छु यहाँ जुन चाहिँ यही बाटो ज्यादा स्किड गर्ने तपाईले यहाँ हेर्न सक्नुहुन्छ यो बाटो पनि अहिले एकदमै मिन मजाले बनाइदिएको रहेछ भनेर म भन्न चाहन्छु र यो बाटो चाहिँ अब एक्ज्याक्ट कहिले खोल्छ त्यो एक्ज्याक्ट चाहिँ मलाई याद भएन र याद भएको खण्डमा म तपाईहरुलाई यसरी नै अपडेट दिँदै आउने वाला छु है तपाईले यो टुङको ब्रिज हेर्न सक्नुहुन्छ है टुङ लक ब्रिज धेरै राम्रो अहिले फेरि जस्तो पहिला फर्स्ट स्टार्टिङमा कस्तो बनाएको थियो र त्यस्तै भइसकेको छ भनेर म भन्न चाहन्छु काइन्डली फलो पनि गर्दिनु होला फेसबुक पेज सिक्किम क्रिएटिभिटी है भनिन्छ अनि युट्युबमा पनि छ तपाईले काइन्डली गएर फलो गर्दिनु होला तपाईले फलो गर्दिनु भयो भने मलाई त्यतिमै एकदमै खुसी छ र तपाईले यहाँ हेर्न सक्नुहुन्छ यो ब्यारिकेड जुन चाहिँ दुई साइडमा ब्यारिकेड गरेको छ त्यो एकदमै राम्रो गरेको रहेछ ब्यारिकेड यो जुन चाहिँ साइड छ यहाँ चाहिँ यो ब्रिज जुन चाहिँ यो ब्रिज सक्नेबित्तिकै तपाईको यहाँ ढुङ्गा हुने गर्थ्यो सानो गाडीहरु चाहिँ अब आएर चाहिँ त्यहाँ टक्कै चक्कलचुकुल खेलेको जस्तो अर्किन्थ्यो गाडीहरु र त्यसरी अर्किँदै थियो र यो ढुङ्गा सबै यहाँबाट हेर्न सक्नुहुन्छ है निकालिसकेको रहेछ र बाटो एकदमै राम्रो बनाएको रहेछ अनि ब्रिज पनि एकदमै राम्रो बनाएको रहेछ र कहिलेदेखि चाहिँ अब सायद चालु हुन्छ त्यो एक्ज्याक्ट मलाई पनि याद छैन र इन फ्यु फर्दर है म अब कहिलेदेखि चालु हुन्छ है म तपाईँहरूलाई अपडेट दिँदै आउनेवाला छु है अनि यो पेज तपाईँले जुन चाहिँ देख्नुहुँदैछ त्यो पेजलाई फलो गर्नु होला थ्याङ्क यू Keep supporting Sikkim Creativity. Thank you.